हिजो जुन घटना भयो अत्यन्त नै दुर्भाग्यपूर्ण भयो, अत्यन्त दुखद घटना भयो। मानवीय हिसाबले पनि हामी सबैलाई दुःख लागेको छ सुहाजुको, र चिन्ताका साथ हामी पनि के हो त अवस्था भनेर घटनास्थलमा बुझ्नको निमित्तै आएका हौँ। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि यहाँ छौँ, तर हामीले सहजै अनुमान लगाउन सक्ने अवस्था त्यति बेला देख्दैन। तर यसको कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। अब टेक्निकली यस्तो अवस्था भएको अहिलेसम्म सुनिया छैन भन्छ। यो गजब के भयो भने ग्यासहरू पड्किने, विस्फोट हुने, मान्छे मर्ने त सुनिया थियो, तर अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भनेको कुरा, यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नैपर्छ, हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। तर यो अवस्थामा कसरी अक्सिजन प्लान्टले अक्सिजनको सिलिन्डरमा विस्फोटन हुने अवस्था कसरी आयो यसलाई बुझ्नुपर्छ। सामान्यतया हेर्दाखेरि पछिल्लो कहीँ यस्तो उदाहरण छैन, मैले सोधेँ यहाँ यत्रो उदाहरण छैन, तर यस्तो उदाहरण यस बेला भयो। पहिलो यदि हो भने कारण त अझ सिरियस ढङ्गले यसलाई खोज्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब मृतक परिवारहरू छन्, उनका प्रति संवेदना हामी दिनुपर्छ, मृतकका प्रति पनि हाम्रो संवेदना छ, उनको हेर्छौँ, उनको आत्माले पनि शान्ति पाओस्। आखिर एउटा उद्योग गर्दा गर्दै उनका निमित्त योगदान दिनुभएको छ र उनको परिवारलाई पनि हामी भेट्छौँ, के छ उनको अवस्था, उनलाई पनि हामी संवेदना दिनुपर्छ। र अब केही घाइतेहरू अहिले हस्पिटलमा छन् भने उनको अवस्था पनि छिटो, उनको स्वास्थ्य लाभ कामना गरौँ र उनको उपचारमा हामी सिरियसली लाग्छौँ। र यसको घटनाको चाहिँ हामी छानबिन गर्नैपर्छ, प्राविधिक कारण को प्राविधिकहरू समेत राखेर हामीलाई छानबिन गराउँछौँ र सत्य तथ्य के हो सार्वजनिक हुनुपर्ने अवस्था देख्छौँ हामी। र यसको अब मृतकको परिवारले दिने क्षतिपूर्तिको कुरा र घाइतेहरूको उपचारमा हामीले खट्नुपर्ने कुरा हामी लाग्छ, त्यो गराउँछौँ, त्यो ठुलो कुरा होइन। उनीहरूलाई निको पार्नुपर्छ र उनीहरूलाई गर्ने सहयोग सरकारले गर्छ। अरू केही सोच्नु भएको छ अहिले तत्काल तपाईँहरूले निर्णय गर्नु होला कि तैपनि मृतक परिवार र जो घाइते हुनुहुन्छ हामी सल्लाह गर्छौँ उहाँहरूले पाउनु पर्ने क्षति दिनुहोस्छौँ हामी। यो हामी सबैका निमित्त अत्यन्त दुर्गत घटना, त्यस कारणले अत्यन्त दर्दनाक छ, वर्णन गर्न गाह्रो छ। यत्रो दुर्घटना हुनसक्छ अक्सिजनको सिलिन्डरबाट, यो खोजको विषयमा यो भने यस्तो सामान्य कल्पनाभन्दा बाहिरको विषय छ, कल्पना बाहिरको विषय हो र दुःख पनि त्यत्तिकै कल्पना बाहिरको हामीलाई दुःख पनि लागेको छ, स्वाभाविक प्रकारको दुःखी हो, यो हामी सबैको लागि दुःखको विषय। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्रणालीमा बिहान 10:05 to 10 बिचमा यो रिफिल अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट छतबिछत भएर उहाँको मृत्यु भएको छ। लास छतबिछत अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ, र अन्य 7 घाइते भएका छन्, जसमध्ये 1 गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ, उहाँको पाटन अस्पतालमा भइरहेको छ। अरू 5 पनि पाटन अस्पतालमा भइरहेको छ, 1 बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको क्षति भएको अवस्था छ, र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलिक टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ, र टेक्निकल कारण के भयो र कसरी भयो भन्ने कुराहरू यो टेक्निकली अनुसन्धान थप अनुसन्धानबाट यो खोलिन्छ। यो आगलागी भयो भएन, यो आगलागी भएको छैन, यसमा खालि विस्फोट त्यो रिफिल गर्ने क्रममा अब त्यो टेक्निकली केही गडबड भएर होला त्यो विस्फोट भएको छ, त्यो विस्फोटको कारणले चाहिँ त्यो यो घटना भएको हो, यसमा आगलागी भएको छैन।